Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. This video is the first episode of Let's Make Sense series. In this series, we will be discussing in detail about some thought provoking articles of local, national, or international importance from different sources, especially newspapers. यो जुन भिडियो रहनेछ एउटा एक्सपेरिमेन्टल भिडियो हुनेछ. Why? Because I will be continuing with the further episodes of this series only if you guys like this episode. Okay, यदि तपाईहरुलाई यो एपिसोड मन पर्यो भने please write in the comment box. So तपाईहरुको रियाक्सन हेरेर I will decide whether I should continue or not. Okay, so please your feedbacks are extremely valuable. So let us move towards the session without further ado. आजको जुन टपिक छ, topic of discussion is economic migration. The root problem is not smugglers but ग्लोबल इनइक्वालिटी. यो जुन आर्टिकल छ समिट टाइम्स को पेज नम्बर 4 मा छापिएको थियो फेब्रुअरी 6 2022 को दिन. ओके, सो लेट अस प्रोसीड. So economic migration, the root problem is not smugglers but global inequality. So migration भन्नाले एउटा देशदेखि अर्को देशमा जानु. Okay, in this article we will be discussing this. एउटा देशदेखि चाहिँ why people move from one country to another. Okay, migration किन चाहिँ हुन्छ? First of all, we will discuss this and then we will consider economic migration. Okay, so migration किन हुन्छ? Why people go from one country to another? And here we are talking about permanent movement. Okay, permanently जानु. It's not घुम्नुको लागि जानु. Okay, so के हुन्छ? Let us say कुनै एउटा कन्ट्रीमा कुनै कन्ट्रीको सिटिजनलाई ब्याडली ट्रिट गरिन्छ. ओके, ब्याडली ट्रिट किन गरिन्छ? लेट्स से रिलिजियस डिस्क्रिमिनेसन हुन्छ. ओके, और लेट्स से रेसियस डिस्क्रिमिनेसन हुन्छ. ओके, बेस्ड अन कलर, और लेट्स से कुनै पोलिटिकल प्रेसराइज हुन्छ, पोलिटिकल्ली प्रेसराइज गरिन्छ. तब त्यो पर्टिकुलर सिटिजन इज or त्यो particular citizen or group of citizens is forced to move from its own country to another country by becoming a refugee. Okay, refugee भएर शरणार्थी भएर चाहिँ आफ्नो देशदेखि अर्को देशमा जानु कर लाग्छ उसलाई. ओके, र त्यो अर्को देशले त्यो नागरिक त्यो कुनै अर्को देशको नागरिकलाई एउटा देशले एक्सेप्ट किन गर्ने त भन्दाखेरि चाहिँ शरणार्थीको रूपमा यता एक्सेप्ट गर्छ नि त हैन. इन्डियाले लेट्स से बंगलादेशबाट आएको शरणार्थीहरूलाई लिन्छ. ओके, और भुटानबाट आएको रेफ्युजिजहरूलाई लिन्छ. किन लिन्छ त भन्दाखेरि चाहिँ 80% अफ द कन्ट्रीजहरूले चाहिँ 1951 को एउटा UN रेफ्युजी कन्भेन्सन भन्ने छ त्यसमा अग्री गरेको छ. त्यो अग्रिमेन्टको अन्तर्गत चाहिँ जति पनि रेफ्युजिजहरू आउँछ, ओके, बिकज वार रेफ्युजिज भयो अथवा लेट्स से जो जुन सिटिजन्सहरूलाई रिलिजियसली डिस्क्रिमिनेट गरिन्छ, रेसियल डिस्क्रिमिनेसन हुन्छ, त्यो सिटिजनहरूलाई चाहिँ सबै देशहरूले चाहिँ लिनुपर्छ. ओके, सो यही नै यो कन्भेन्सनको एउटा आधार थियो. ओके, यही नै कन्भेन्सनको उद्देश्य थियो. सो that was the thing about 1951 UN Refugee Convention. Okay, but हामीले त्यहाँ रेसियल डिस्क्रिमिनेसन, पोलिटिकल प्रेसर अथवा लेट्स से रिलिजियस डिस्क्रिमिनेसनको त कुरा गर्यौं, तर एउटा ठुलो रिजन माइग्रेसनको पछाडी चाहिँ जुन हामी कम्ती कुरा गर्छौं एज पर दिस आर्टिकल, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ इकोनोमिक माइग्रेसन. ओके, इकोनोमिक माइग्रेसन तपाईले यहाँ सेकेन्ड प्याराग्राफमा हेर्नुभयो भने देयर इज मच लेस कन्सेन्सस अबाउट दोज फ्लिइङ पोभर्टी टु सिक बेटर फ्युचर. कुनै देशको आर्थिक अवस्था यति साह्रो खराब छ कि त्यहाँनिर कुनै जब अपर्च्युनिटिज नै छैन भने त्यो कारणले पनि कुनै एउटा सिटिजनले चाहिँ आफ्नो देशलाई छोडेर अर्को देशमा माइग्रेट हुनु कर पर्छ भनेर चाहिँ यो आर्टिकलले बताउँदैछ. ओके, सो दिस इज द थिङ. सो जब अब माइग्रेट गर्नु त्यति साह्रो सजिलो त छैन. ओके, भिजा रिस्ट्रिक्सन्सहरू छ. ओके, सो भिजा हुन्छ, अब पासपोर्ट रिस्ट्रिक्सन हुन्छ, एउटा देशदेखि अर्को देशमा जानु त्यस्तो सजिलो कुरा त हैन नि त हैन. सो त्यो सब झमेलादेखि चाहिँ बाँच्नको लागि चाहिँ प्राय जस्तो मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इलिगल मिन्सको उपयोग गर्छ भनेर चाहिँ यहाँ यो आर्टिकलले भन्दैछ. ओके, र इलिगल मिन्स कसरी हुन्छ भन्दाखेरि चाहिँ अब इलिगल और इरेस्पोन्सिबल मिन्सहरू हुन्छ. लेट्स से अब
यहाँनिर चाहिँ कसको खेल आउँछ भन्दाखेरि चाहिँ क्रिमिनल्सहरूको खेल आउँछ। कतिजना क्रिमिनल माइन्डेड मान्छेहरू ओके क्रिमिनल मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पैसा लिएर चाहिँ जबको आशा देखाएर चाहिँ इलिगल्ली ओके एउटा देशदेखि अर्को ठाउँमा मान्छेहरू पठाउने कामहरू गर्छ भनेर भन्दैछ। र यही कुरालाई सन्दर्भमा राखेर चाहिँ एउटा इन्सिडेन्ट भएको थियो 2019 मा जुन यहाँनिर हामी पढ्न पाउँछौँ। Hunting the Essex lorry killers, a recent BBC documentary looked at a 2019 case of 39 Vietnamese migrants who were found dead in the back of a refrigerated lorry trailer in एसेक्स सो भियतनामिज माइग्रेन्ट्स जो भियतनामबाट चाहिँ युनाइटेड किङडममा जाँदै थियो ओके युनाइटेड किङडममा जाँदै थियो इङ्ल्यान्डमा इङ्ल्यान्डको चाहिँ एउटा एसेक्स भन्ने जग्गा छ ओके एसेक्स भन्ने जग्गामा चाहिँ एसेक्स लरी किलर भने चाहिँ एउटा टाटाको पछाडि ओके टाटाको पछाडि चाहिँ यो जुन 39 जना भियतनामिज माइग्रेन्ट चाहिँ डेड भेटाएको थियो अरे ओके जुन माइग्रेन्ट्सहरू छ जो भियतनामदेखि चाहिँ युनाइटेड किङडम पस्दै थियो त्यो माइग्रेन्ट्सहरूलाई चाहिँ डेड भेटायो ओके अब डेड भेटाएपछि त्यो तिनीहरूको लास भेटिसकेपछि एउटा पपुलर नोसन पोलिटिसियन्सहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ जति पनि स्मग्लिङ ग्याङहरू छ जुन अघि मैले भने जुन इलिगल मिन्सहरू युज गर्ने ओके जुन अब क्रिमिनल माइन्डेडहरू त्यो मान्छेहरूले गर्दा नै यो सब भएको भनेर चाहिँ एउटा पपुलर नोसन बनायो पोलिटिसियन्सहरूले चाहिँ त्यो कुरा गर्यो ओके सो जुन अब माइग्रेसन ब्रोकर भनिन्छ ओके दलालहरू भनौँ न ओके माइग्रेसन ब्रोकरले अब उनीहरूले यो इलिगल धन्दा त चलाइ नै रहेको छ ओके सो उनीहरूलाई अब आरोप लगाउनु पनि सजिलो भयो पोलिटिसियन्सहरूलाई तर तर यहाँ मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ यही कुराको एउटा फ्लिप साइड पनि छ ओके फ्लिप साइड के छ भन्दाखेरि चाहिँ जब त्यो जुन भिक्टिम्सहरू थियो 39 जना भियतनामिज माइग्रेन्ट्स जसको लास भेटियो तीमध्ये एकजनाको गार्जनलाई एकजनाको पेरेन्ट जो भियतनाममा छ ओके उहाँहरूलाई चाहिँ इन्टरभ्यू गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्यो भन्दाखेरि हुनु त ठिकै हो त्यो इलिगालिटिज ओके इलिगल पाराले माइग्रेन्ट हुनुले गर्दा नै मेरो नानीको मृत्यु भयो तर त्यो त एउटा रिमोट रिजन मात्रै थियो ओके रिमोट रिजन मात्रै थियो तर मेन रिजन चाहिँ त्यसको पछाडि के थियो भन्दाखेरि चाहिँ करेन्सी डिफरेन्स ओके किन चाहिँ युनाइटेड किङडम जाँदै थियो मेरो छोरा भन्दाखेरि चाहिँ यहाँनिर भियतनाममा त्यस्तो बेसी जब अपर्च्युनिटिज छैन जुन काम यहाँ भियतनाममा गरेर एकदमै कम्ती पैसा पाउँछ त्यही काम चाहिँ युनाइटेड किङडममा गर्यो भने चाहिँ अलिकति बेसी पैसा हुन्छ भनेर चाहिँ यहाँनिर भन्यो हुनु पनि ठिकै हो भियतनाममा चाहिँ यहाँ तपाईँले यहाँ पढ्न सक्नुहुन्छ फेरि फर्दर अ कमन अप्सन इन भियतनाम इन्भल्भ्स moving to a big city or industrial zone to work very long exhausting shifts at a mega factory assembling electronics for a salary of around 7 to 10 pounds a day so भियतनाममा एउटा कमन अर्निङ अप्सन चाहिँ के छ भन्दाखेरि चाहिँ जुन अब रुरल एरियाजको मान्छेहरू हुन्छ उनीहरू चाहिँ ठुल्ठुलो सिटीमा जाओस् इन्डस्ट्रियल जोनमा जाओस् र एकदमै एक्जस्टिङ चाहिँ दिनभरि काम गरोस् होइन गधा जस्तै खटेर काम गरोस् अन्त लास्टमा चाहिँ उनीहरूको स्यालेरी चाहिँ कति हुन्छ 7 पाउन्डदेखि 10 पाउन्ड अ डे भनेपछि मुस्किलले उनीहरूले 300 पाउन्ड कमाउँछ ओके तर योभन्दा पनि कम्ती चाहिँ जुन गाउँहरूमा चाहिँ योभन्दा कम्ती स्यालेरी हुन्छ ओके $300 सहरमा गएर कमाउन सक्छ भने गाउँमा एकदेखि $110 मात्रै 110 पाउन्ड मात्रै कमाउनु सक्छ भनेर भन्दैछ भनेपछि एकदमै कम्ती छ नि त भनेपछि अब कि त दुईटा अप्सन छ अब यहाँनिर कि त गाउँमै बस्नु पर्यो कम्ती पैसा कमाएर कि त सहर पस्नु पर्यो भियतनाममा ओके तर सबैजना टाउनमा जानु सक्दैन यहाँ त्यही कुरा भन्दैछ बट विदाउट अ डिसेन्ट एडुकेसन or the right personal connection, it's impossible to move up to the social ladder. Interviewers described this situation as dead end with no hope for better future for the children of Vietnam. तर सबैजना त जुन एकदमै टाउन एरियामा त जानु सक्दैन सो दिस इज द रिजन अब टाउन एरियामा जानु पनि सक्दैन गाउँमा बसेर कम्ती कमाएर बस्नु पनि अप्सन छैन बिकज दे निड टु अर्न देयर लिभिङ ओके सो दिस इज द रिजन they are forced to become migrant workers okay they are forced to go to another country okay from Vietnam to let's say United Kingdom Germany or wherever they get paid for their work okay they get well paid for their work त्यहाँ जानु सो दिस इज द रिजन भनेर भन्दैछ ओके सो भियतनाममा चाहिँ यति साह्रो
नराम्रो कन्डिसन छ भनेर चाहिँ यहाँनिर देखाउँदैछ। जुन स्यामसङको फ्याक्ट्री छ भियतनाममा, ओके, स्यामसङको फ्याक्ट्री छ। अ रिपोर्ट फ्रम 2017 फाउन्ड वर्कर्स एट स्यामसङ फ्याक्ट्री इन भियतनाम रिपोर्टेड एक्सट्रीम fatigue, fainting, dizziness, and even miscarriages due to poor working conditions. Samsung has denied these claims, stating that it takes great care to provide a workplace environment that assures the high standard of health, safety, and welfare. So जुन भियतनाममा स्यामसङको फ्याक्ट्री छ त्यहाँनिर चाहिँ यति बेसी काम दलाउँछ मान्छेहरूलाई, ओके, कि मान्छेहरू चाहिँ अब यति साह्रो थाक्छ, ओके, कतिजना रिङटा लाग्छ, कतिजनालाई इभन मिसक्यारेजहरू पनि भएको छ कतिजना वुमनहरूको, ओके, पुवर वर्किङ कन्डिसनहरूले गर्दाखेरि। तर स्यामसङले त अब क्लेमहरू डिनाइ गर्छ, ओके, ठुलो कम्पनी हो, हामीले त इम्प्लोइहरूलाई राम्रै ट्रिट गर्छु भनेर भन्छन् ठुल्ठुलो कम्पनीले, तर रियालिटीमा त्यस्तो हुँदैन, ओके। सो एकदमै बेसी खटाउँछ, एकदमै हजार्डस कन्डिसनमा खटाउँछ, तर पैसा चाहिँ एकदमै कम्ती दिन्छ, चिप लेबर, ओके। सो यही कुरा चाइनामा पनि यही हालत छ भनेर यहाँ अब हामी फर्दर देख्न पाउँछौँ। मिनवाइल स्यामसङ हेज मेड ह्युज प्रफिट इन भियतनाम, तर डिस्पाइट अफ दिस वर्कर्स जसले काम गर्छ उनीहरूको कन्डिसन यति साह्रो घिनलाग्दो छ, whereas company, okay, जहाँ चाहिँ त्यो वर्कर्सहरूले काम गर्दैछ they are making huge profits, okay. This happens all across the world. Multinational corporations take advantage of cheap labor in poorer countries through global supply chains. A 2011 study of an iPhone factory in China, for example, found that Apple only paid 1.8% of the finished product value to the factory owners, while the company reaped an enormous 58.5% in profits. यही कुरा चाइनामा पनि छ। चाइनामा तपाईँहरूलाई याद छँदैछ चिप लेबर भनेर प्राय जस्तो जति पनि हामी ग्याजेट्सहरू चलाउँछौँ, फोन्स भयो, ल्यापटप्स भयो, कम्प्युटर्स भयो, सबै चाहिँ कहाँनिर एसेम्बल हुन्छ भन्दाखेरि चाहिँ चाइनामा एसेम्बल हुन्छ। द्याट्स वाइ हामी जब जुन हाम्रो फोनको ब्याक साइडमा हेर्छौँ, ओके, भित्रपट्टि प्राय जस्तो ब्याट्रिजहरू भयो, फोन्सहरू भयो, मेड इन चाइना भनेर लेखेको हुन्छ। वाइ दे आर मेड इन चाइना? बिकज चाइनामा लेबर कस्ट कम्ती पर्छ कम्पनीजहरूलाई, ओके। ठुल्ठुलो कम्पनीजहरू एप्पल भयो, स्यामसङ भयो, दो दे आर नट बेस्ड इन दिज countries, okay, जहाँ cheap labor छ, okay, like Apple is not based in China, Samsung is not based in Vietnam, तर why does Samsung has its factory in Vietnam? Why does Apple has its assembly line in China भन्दाखेरि त्यहाँनिर cheap labor छ, okay। अन्त यहाँ के भन्दैछ, एप्पलले चाहिँ जुन आफ्नो प्रफिट छ, प्रफिटको 1.8%, नट प्रफिट, सरी, फिनिस्ड प्रडक्टको जुन भ्याल्यु छ त्यसको 1.8% मात्रै वर्कर्सहरूलाई दिन्छ। भनेपछि लेट्स से एउटा आइफोनको कस्ट 1 लाख रुपियाँ छ भने 1800 रुपियाँ मात्रै वर्करहरूले पाउँछ, तर 58,500 रुपियाँ चाहिँ डल्लै जुन प्रफिट छ त्यो चाहिँ कसले लान्छ भन्दाखेरि चाहिँ एप्पलले लान्छ। हेर्नुहोस् 58,000 चाहिँ एप्पलले लाँदैछ, वेयरएज 1000 or 2000 को आसपास मात्रै कसलाई दिँदैछ भन्दाखेरि चाहिँ वर्कर्सहरूलाई दिँदैछ। सो दिस इज द ह्युज ग्याप। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ, पुअर गेट्स पुअरर एन्ड रिच गेट्स रिचर। रिच र पुअरको ग्याप एकदमै बढेर गएको छ, धनी अझै धनी भएको भई 1970 देखि उता, ओके, जब यो ग्लोबलाइजेसन बढेर गयो के भयो, जुन रिच 1% मान्छे छ उनीहरूको चाहिँ 1970 देखि अगाडि 23% थियो भने 1970 देखि उता जति पनि संसारको वेल्थको 43% चाहिँ 1% मान्छेकोमा छ भने जुन संसारको सबभन्दा 4 जना धनी मान्छे छ नि त्यो 4 जना धनी मान्छेको वेल्थ चाहिँ भियतनाम कन्ट्रीको वेल्थ भन्दा बेसी छ अरे। सी यु क्यान इमेजिन द वेल्थ अफ 4 individuals is greater than the wealth of whole country, okay, one whole country. So this is the difference, okay। So कि त्यही छ, धनी अझै धनी भएको भइ छ, गरिब अझै गरिब भएको भइ। सो दिस डिस्टेन्स इज ग्रोइङ। यहाँनिर एउटा कुरा राम्रो कुरा भनेको छ कि जुन मल्टिनेसनल कर्पोरेसन्स रिप्रेजेन्ट्स कन्टिन्युएसन अफ हिस्टोरिकल एक्सप्लोइटेसन एन्ड वेल्थ फ्लो फ्रम डेभलपिङ कन्ट्रिज टु युरोप अन्डर कोलोनियलिजम। तपाईँलाई याद छ जुन हाम्रो हिस्ट्री छ, ओके, जुन हाम्रो इन्डिया, ओके, इन्डियाकै इक्जाम्पल लिनु पर्दाखेरि इन्डिया वाज रुल्ड बाई ब्रिटिस, अन्त जुन हाम्रो कोलोनियलिजम थियो इन्डियामा, ओके, ब्रिटिस कोलोनियलिजम थियो, इन्डियाबाट जति पनि वेल्थहरू छ डल्लै युरोपियन कन्ट्रिजहरूमा जान्थ्यो,
ओके युरोपियन कन्ट्रिज लाइक इन्डियाबाट इङ्ल्यान्डमा जान्थ्यो अन्त अरू देशहरू पनि त होइन इङ्ल्यान्डले कोलोनिलाइज गरेको थियो सो त्यहाँबाट पनि डल्लै वेस्टर्न कन्ट्रिजहरूमा जान्थ्यो वेल्थ त्यही कारण वेस्टर्न कन्ट्रिज फ्लोरिस भयो अब यही काम चाहिँ अहिले आएर यो एमएनसिजहरूले गर्दैछ मल्टिनेसनल कम्पनीजहरूले गर्दैछ ओके के गर्दैछ टक्कै चिप पोर कन्ट्रिजहरूमा जान्छ ओके जहाँनिर चिप लेबर पाउँछ ओके त्यहाँबाट चाहिँ उनीहरूले आफ्नो फ्याक्ट्री सेटअप गर्छ अन्त वर्कर्सहरूलाई एक्सप्लोइट गर्छ and they take huge profit with them okay and keeping the workers as they are okay वर्कर्सहरू जस्तो छ उनीहरूलाई उनीहरूको कन्डिसन भन्दा अझै तल झारिदिन्छ अन्त आफू चाहिँ धनी भएर त्यो जग्गाबाट निस्किन्छ सो दिस इज सेम एज इन हिस्टोरिकल एरा ओके पहिला जुन कोलोनियलिजमको टाइममा हुँदै थियो वेस्टर्न कन्ट्रिजमा वेल्थ पोखिँदै थियो अहिले यही काम चाहिँ एमएनसिजहरूले गर्दैछ भनेर भन्दैछ सो दिस इनइक्वालिटी इज ग्रोइङ ओके दिस इनइक्वालिटी इज ग्रोइङ सो हामी यहाँ कन्क्लुजनमा हेर्न पाउँछौँ so in our interviews Vietnamese migrant told me that they can earn up to 10 times more by working in new UK nail shop than they could hope to earn back in Vietnam so हेर्नुहोस् भियतनाममा दिनरात खटेर म जति कमाउँछु नि त्यो भन्दा त्यसको 10 गुणा ज्यादा चाहिँ म युनाइटेड किङडमको चाहिँ एउटा नेल सपमा एउटा कस्मेटिक सपमा काम गरेर चाहिँ त्यसको 10 गुणा ज्यादा कमाउन सक्छु भन्दैछ so here you can see the economic difference between Vietnam and United Kingdom okay so between these poorer countries and this so-called richer countries okay so this is the huge inequality gap भनेर भन्दैछ so यहाँनिर लास्टमा हामी देख्न सक्छौँ कि so if we really want to reduce migration we must treat it as an inevitable byproduct of inequality and address the root causes instead of simply blaming smugglers or washing our hands of the migrants plight so यदि हामीलाई यो माइग्रेसन घटाउनु छ भने चाहिँ what do we need to do is that consider it as the byproduct of inequality हामीले चाहिँ यो माइग्रेसनलाई मात्रै हेरेर हुँदैन यो माइग्रेसन चाहिँ के कारणले गर्दा हुँदैछ भन्दाखेरि चाहिँ यो जुन बढ्दो इनिक्वालिटी छ त्यो कारणले गर्दा हुँदैछ ओके अन्त हामीले यो रुट कजलाई एड्रेस गर्नुपर्छ हामीले खालि स्मग्लर्सलाई मात्रै ब्लेम गर्न सक्दैनौँ ओके स्मग्लर्सले माइग्रेसनमा हेल्प गर्छ भनेर उनीहरूको टाउकोमा मात्रै हामी यो कुरा थोप्दिन सक्दैनौँ वी निड टु address its root causes भनेर यहाँनिर राइटरले भन्नुभएको छ as I said the name of the writer is Seb Rumsby okay and he is a writer in postdoctoral research fellow in politics and international studies at University of Warwick so this was the article so I hope you like the article if you like it we will meet in the next episode of this series till then thank you so much don't forget to like share and subscribe to SSC Sikkim bye bye